2019 हाम्रो यहाँ राम्रै थियो, झन्डै 17 लाख चान्चुन पासपोर्ट होल्डर चाहिँ 1,75,000 चान्चुन थियो भने टोटल गरेर चाहिँ 17-18 लाख पुगिसकेको थियो होइन भिजिटर्सहरूको संख्या। अब यो कोभिड पछि चाहिँ सट्टै घटेर 2020 चाहिँ एकदमै कम भयो, अहिले 22 चाहिँ अलिकति आशा लाग्दो भएको छ, किनभने 2021 चाहिँ जम्मा 1,197 जना पासपोर्ट होल्डर थियो भने 2022 चाहिँ 23,942 भएको छ। तर अहिले जनवरी फेब्रुअरी मार्चसम्म आउँदाखेरि नै हामीसँग चाहिँ करिब 25,000 नागिसकेका छ। तिलोरकोटलाई चाहिँ हामीले विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि प्रक्रिया अगाडि बढाएको छौँ। यो चाहिँ मान्छेहरूले यसो दुई लाइन लेखेर एउटा फर्म भरेर अहिले विश्व सम्पदा सूचीमा सूचीकृत हुँदैन। लुम्बिनी इन्स्क्राइब हुँदाखेरि चाहिँ हामीले पेन्सिल स्केच सब्मिट गरेका थियौँ, त्यो त्यतिखेरकै समय थियो, अहिले चाहिँ एकदमै ठुलो यसमा ग्लोबल इन्ट्रेस्ट छ र अलिकति चाहिँ पोलिटिक्स पनि छ, इन्फ्लुएन्स पनि छ होइन। अहिले चाहिँ डेभलपिङ कन्ट्रिजहरूले चाहिँ आफ्नो हेरिटेजहरूलाई चाहिँ वर्ल्ड हेरिटेज साइटमा इन्स्क्राइब गर्नको लागि थुप्रै खालको लबिङ धेरै खर्च गर्ने त्यो प्रचलन छ। इन्डिया र चाइनाले त हरेक साल एउटा हेरिटेजलाई चाहिँ इन्स्क्राइब गराइरहेको अवस्था छ। हाम्रो चाहिँ यो 1996 चाहिँ यसलाई चाहिँ टेन्टेटिभ लिस्टमा राखेर पनि अहिलेसम्म हामीले गर्न सकेका थिएनौँ, तर अहिले चाहिँ सरकारले नै यसलाई चाहिँ बजेट तथा कार्यक्रममा राखेर प्रायोरिटीमा राखेको छ। हामीले काम गरेका छौँ, हामीले चाहिँ थुप्रै गतिविधिहरू सञ्चालन गरिसकेका छौँ होइन। अब यसको महत्त्व त छँदैछ। अहिलेको हाम्रो यो 2014 कन्टिन्यू हामीले आर्कियोलोजिकल रिसर्च गरिरहेको छौँ। तिलोरकोटको फिचर चाहिँ एकदमै क्लियर छ कि प्यालेसियल कम्प्लेक्समा हुनुपर्ने फिचर चाहिँ एकदमै साइन्टिफिक छ, र यो अहिले जुन ढङ्गले हामी काम गरिरहेका छौँ जियो फिजिक र यो आर्कियोलोजीमा जुन टेक्निक युज गरिरहेको छौँ यो चाहिँ साउथ एसियामै फर्स्ट हो, र प्रोफेसर कनिङहमको चाहिँ एकदम ठुलो प्यासन र सपोर्ट छ यसमा होइन। ऊ चाहिँ 1997 नै यो क्षेत्रमा काम गरिरहेको भए पनि यो प्रोजेक्टदेखि चाहिँ कन्टिन्यू 2011 अहिलेसम्म हुनुहुन्छ। कम्तीमा पनि 1,000 पेजको चाहिँ डकुमेन्ट चाहिन्छ, त्यो पनि स्ट्राटेजिक डकुमेन्ट चाहिन्छ, अरू ऊ त चाहिहाल्यो। हामीले यसरी टाइमलाइन बनाएर अगाडि बढिरहेको छौँ। हाम्रो टार्गेट चाहिँ 1 वर्ष 2025 मात्रै हुने भयो, किनभने यो 45 सेसन चाहिँ रसिया काजानमा हुने प्लान थियो, अब त्यो रसिया युक्रेनको वारको कारणले त्यहाँ सम्भव पनि भएन, त्यो अहिलेसम्म सस्पेन्डेड नै थियो। त्यो भएको कारणले अब हाम्रो टार्गेट चाहिँ 2025 चाहिँ इन्स्क्राइब गर्ने प्लान, त्यो ढङ्गले हामीले काम गरिराखेका छौँ। लुम्बिनीको योजना विदिन 2 वर्षभित्र कम्प्लिट गर्ने भनेर लुम्बिनी विकास कोषले चाहिँ सोच सुनिश्चितता गरेर अगाडि बढिरहेको अवस्था छ। अहिले धेरै पोजिटिभ सिग्नल छ, किनभने गभर्मेन्टको चाहिँ स्ट्रङ रेकमेन्डेसन छ, स्ट्रङ तपाईँहरू काम गर्नुहोस् सरकारले गर्न सक्ने सम्पूर्ण सहयोग गर्छ भन्ने खालको चाहिँ सहयोग छ। त्यो भएकोले स्रोत सुनिश्चितता पनि भएको छ 7 अर्ब 50 करोडको। त्यही भएर हामीले के गर्ने भन्ने कुरा चाहिँ क्लियर छ।